नमस्ते साथीहरु, क्वान्ट रिसर्च नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईँहरूलाई हामीसँग अलरेडी भएको डेटालाई कसरी सर्वेमा प्रिलोड गर्ने भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। त्यसको लागि मैले यहाँनिर एउटा टेम्प्लेट बनाएर राखेको छु। यो टेम्प्लेटको बारेमा चाहिँ अलरेडी नै हामीले कुरा गरिसकेको छ, त्यसैले अघिल्ला भिडियोहरू हेरेर बुझ्न सक्नुहुन्छ। अब यहाँनिर मैले टाइपमा स्टार्ट र एन्ड गरेर मैले राखेँ। यो दुईवटा स्टार्ट र एन्डले चाहिँ हाम्रो सर्वे स्टार्ट भएको टाइम र एन्ड भएको टाइम चाहिँ अटोमेटिकली क्याप्चर गर्छ। यसलाई सर्वे एन्ड टाइम भनेर मैले नेम गरेँ। अब तपाईँलाई जिपिएस लोकेसन लिनको लागि चाहिँ जियो पोइन्ट गरेर टाइपमा राख्न सक्नुहुन्छ, अनि नेममा जिपिएस अन्डरस्कोर लोकेसन भनेर राख्न सक्नुहुन्छ। अब लेभलमा हामी जिपिएस लोकेसन भनेर राखौँ। त्यस पछाडि हामीले हाम्रो डेटा प्रिलोडको लागि चाहिँ एउटा इन्टिजर भन्ने चाहिँ क्वेसन थपौँ। यसमा चाहिँ हाम्रो सिरियल नम्बर हुन्छ, नम्बरमा यसलाई मैले सिरियल नम्बर भनेर इङ्ग्लिसमा लेबल राखेँ। त्यस पछाडि हामीले प्रिलोड गर्न खोजेको इन्फर्मेसन चाहिँ हामीसँग यो मिडिया भन्ने फाइलमा छ। अब यो मिडिया भन्ने फाइलमा भएको इन्फर्मेसनलाई चाहिँ हामीले कसरी अटोमेटिकली लोड गर्ने भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। जस्तो कि तपाईँले सिरियल नम्बर 1 गरेर इन्ट्री गर्नुभयो भने त्योसँग रिलेटेड नेम, जेन्डर, डिस्ट्रिक्ट र डेस्टिनेसन भनेर त्यो डेस्टिनेसन कन्ट्रीको नेम अटो डिस्प्ले गराउनु पर्नेछ। त्यसको लागि चाहिँ अब हामीले गर्न खोजेको चाहिँ अब यहाँनिर तपाईँले टाइपमा क्यालकुलेट भनेर राख्नुहोस्। क्यालकुलेट अब हाम्रो फर्स्टमा के छ त भन्दाखेरि रेस्पोन्डेन्टको नेम, अब यसलाई चाहिँ नेम अफ द रेस्पोन्डेन्ट भनेर मैले लेबल गरेँ। नेम अफ द रेस्पोन्डेन्ट, त्यस पछाडि हाम्रो अर्को नेक्स्ट इन्फर्मेसन भनेको चाहिँ जेन्डर छ, हाम्रो रेस्पोन्डेन्टको जेन्डर, यसलाई सेक्स अफ द रेस्पोन्डेन्ट भनेर मैले लेबल गरेँ। फेरि अर्को इन्फर्मेसन पनि छ हामीसँग, डिस्ट्रिक्ट छ थर्ड कोलममा, हाम्रो इन्फर्मेसन ल्याउनु पर्ने थर्ड कोलमको डिस्ट्रिक्ट मिडिया फाइलमा भएको हाम्रो। त्यस पछाडि अर्को चाहिँ हाम्रो डेस्टिनेसन भनेर छ, हाम्रो रेस्पोन्डेन्ट चाहिँ कुन कन्ट्रीमा जानुभएको हो, यसलाई डेस्टिनेसन कन्ट्री भनेर लेबल गरौँ। नेपाली ट्रान्सक्राइब पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले यो रो नम्बर 2 देखि 4 सम्मको सर्वे स्टार्ट टाइमदेखि जिपिएस लोकेसन चाहिँ इङ्ग्लिसमै कपी पेस्ट गरेँ। अब यसलाई क्रम सङ्ख्या भनेर नेपालीमा उत्तरदाताको नाम, त्यस पछाडि लिङ्ग, त्यस पछाडि हाम्रो डिस्ट्रिक्ट जिल्ला, त्यस पछाडि गन्तव्य देश भनेर मैले नेपालीमा ट्रान्सक्राइब पनि गरेँ। अब यति गरिसकेपछि तपाईँले यो चारवटा इन्फर्मेसन्स अटोमेटिकली लोड गर्नको लागि चाहिँ यहाँनिर क्यालकुलेसन भन्ने एउटा कोलमको करेस्पोन्डिङ सेलमा गएर तपाईँले लजिक राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पुल डेटा भनेर तपाईँले त्यस पछाडि ब्राकेट ओपन, पुल डेटा भनेको चाहिँ कहाँको भनेको मिडिया फाइलको डेटा चाहिँ तान्नु पऱ्यो। त्यो मिडिया फाइलको नेम चाहिँ के छ भन्दाखेरि हाम्रो मिडिया छ, यसलाई मिडिया भन्ने फाइलको डेटा चाहिँ तान्नु पऱ्यो। त्यो फाइलभित्रको हाम्रो उत्तरदाताको नाममा चाहिँ यो नेम भन्ने कोलमको करेस्पोन्डिङ नेमहरू चाहिँ ल्याउनु पऱ्यो। त्यसको लागि तपाईँले यो नेमलाई कपी पेस्ट गर्न सक्नुहुन्छ स्पेलिङ एरर नहोस् भन्नको लागि। यहाँनिर तपाईँले मिडिया पछाडि मिडिया फाइलको
फर्स्ट में हामीले तान्नु पर्ने नेम, त्यो नेम चाहिँ हाम्रो के को आधार में तान्ने भन्दाखेरि सीरियल नंबर, सीरियल नंबर में जो इंट्री होता जस्तो कि वन इंट्री भयो भने यहाँ त्यसको करेस्पोन्डिङ जे जे इन्फर्मेसन छ त्यसको, टू भयो भने त्यहाँको, थ्री भयो भने थ्रीसँग करेस्पोन्डिङ नेम, जेन्डर, डिस्ट्रिक्ट र डेस्टिनेसन ल्याउनु पर्ने। अब यो सिरियल नम्बर चाहिँ हाम्रो सर्वेमा इन्ट्री गर्नुपर्छ, त्यो चाहिँ इन्टिजर भनेर हामीले सिरियल भनेर नेम दिएका छौँ। त्यो सिरियल नम्बर चाहिँ डलर साइनभित्र सिरियल भनेर त्यसलाई कपी पेस्ट गरौँ। अब यसलाई ब्रैकेट क्लोज गरेपछि हाम्रो लजिक कम्प्लिट भयो। अब यसलाई तपाईँले यसरी सिधै ड्र्याग डाउन गर्न सक्नुहुन्छ। अब यहाँनिर हाम्रो नेमको ठाउँमा जेन्डर, डिस्ट्रिक्ट र डेस्टिनेसन मात्र चेन्ज गरिपुग्छ साथीहरू। नेमलाई जेन्डर गरे, अब त्यस पछाडि जिल्ला भनेपछि हाम्रो डिस्ट्रिक्ट, त्यस पछाडि गन्तव्य देश भनेको हाम्रो मिडिया फाइलको डेस्टिनेसन भन्ने कोलमको ल्याउनु पर्यो। त्यस पछाडि हाम्रो यो क्यालकुलेट को चारवटा हाम्रो क्वेसन्सहरू चाहिँ हामीले सर्वे गर्ने बेलामा मोबाइलमा देखिँदैन, त्यसको लागि चाहिँ नोट भनेर एउटा तपाईँले रो इन्सर्ट गर्नुपर्ने हुन्छ। अब यो नोटमा चाहिँ तपाईँले के इन्फर्मेसन देखाउन सक्नुहुन्छ भन्दाखेरि नेम, सेक्स, डिस्ट्रिक्ट डेस्टिनेसन, कन्ट्री, त्यसको लागि चाहिँ नेम भनेर तपाईँले यो नेमको क्वेसनमा त्यो हाम्रो प्रोग्रामले जुन इन्फर्मेसन तानेर लिएर आउँछ त्यही नै डिस्प्ले गराउनको लागि चाहिँ डलर साइन, त्यस पछाडि अल्ट गरेर नेक्स्ट इन्टर गर्नु भने नेक्स्टमा जान्छ। अब नेक्स्ट गरिसके पछाडि हाम्रो अर्को इन्फर्मेसन सेक्स छ, त्यो सेक्स चाहिँ हाम्रो जेन्डर भन्ने नेमलाई चाहिँ पेस्ट गरौँ। यहाँनिर जेन्डर छ, अब यसलाई पेस्ट गरेर राख्न सक्छौँ। त्यस पछाडि अल्ट इन्टर गरेर हाम्रो डिस्ट्रिक्ट, डिस्ट्रिक्टलाई पनि डिस्प्ले गरौँ। अब यो डिस्ट्रिक्टलाई पनि पेस्ट गरेर राखिसके पछाडि अर्को फेरि अल्ट इन्टर गरे पछाडि हाम्रो डेस्टिनेसन कन्ट्री, अब यो डेस्टिनेसन कन्ट्री चाहिँ हाम्रो यो नेमको करेस्पोन्डिङ सेलमा भएको डेस्टिनेसन भन्ने सेलमा भएको डेस्टिनेसनलाई कपी पेस्ट गरौँ। अब यसलाई हामी हाम्रो नेपाली लेभलमा पनि राख्नुपर्ने हुन्छ। अब यसलाई हामी नेपालीमा पनि ट्रान्सक्राइब गर्दै राखौँ साथीहरू। अब नेम भनेको चाहिँ उत्तरदाताको नाम मैले पेस्ट गरेँ, त्यस पछाडि सेक्स, लिङ्ग, त्यस पछाडि जिल्लालाई पनि पेस्ट गरेँ, जिल्ला, त्यस पछाडि हाम्रो गन्तव्य देश भनेर मैले यो पनि पेस्ट गरेँ साथीहरू। अब यो चारवटा कुरा चाहिँ तपाईँले अटोमेटिकली प्रोग्रामले इम्पोर्ट गर्छ, त्यसभन्दा बाँकी क्वेसनहरू चाहिँ तपाईँले एज युजल आफ्नै तरिकाले थप्दै जान सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले एक्जाम्पलको लागि चाहिँ एउटा म्यारिटल स्ट्याटस भनेर एउटा क्वेसन थप्न गइरहेको छु, यसलाई सिलेक्ट वान, सिङ्गल अप्सन भएको भएर सिलेक्ट वान म्यारेज, त्यस पछाडि हाम्रो नेममा पनि म्यारेज राखेँ, अनि म्यारिटल स्ट्याटस लेभलमा अब यसलाई नेपालीमा पनि लेखौँ। अब यसलाई नेपालीमा वैवाहिक स्थिति भनेर मैले लेखेँ साथीहरू, वैवाहिक स्थिति। अब सिलेक्ट वान भनेर हाम्रो म्यारिजलाई पनि चोइसमा लगेर हाम्रो लेभल राख्नुपर्ने हुन्छ। मैले सजिलोको लागि आजलाई जम्मा दुईवटा अप्सन्स मात्र राख्न गइरहेको छु, वान र टू दुईवटा अप्सन, अनि वानमा चाहिँ हाम्रो म्यारिटल स्ट्याटस म्यारिड, टूमा अनम्यारिड भनेर सजिलोको लागि जम्मा दुईवटा अप्सन। अब यसलाई नेपालीमा पनि राखौँ।
विवाहित त्यस पछाडि अविवाहित भनेर राखिसकेपछि अब हाम्रो सेटिङमा गएर हामीले हाम्रो यो प्रोग्रामको टाइटल अथवा तपाईँको सर्वेको टाइटल चाहिँ राख्न सक्नुहुन्छ। यो अस्ति नै हामीले गरिसकेका छौँ। आजको मेरो प्रोग्रामको नेम चाहिँ मैले डेटा प्रिलोडिङ भनेर राखेँ। अब यति गरिसके पछाडि यसलाई सेभ गरौँ। अब यहाँनिर हामीसँग मिडिया फाइल चाहिँ एक्सेल फर्मेटमा छ, यसलाई चाहिँ हामी सिएसभी फर्मेटमा लगेर कोबोटुलक्समा अपलोड गरेपछि बल्ल हाम्रो इन्फर्मेसन चाहिँ अटोलोड गर्छ साथीहरू। अब यसलाई सिएसभी फर्मेटमा कन्भर्ट गर्नको लागि फाइलमा गएर सेभ एज गरेर हाम्रो फाइल एक्सटेन्सन चेन्ज गरौँ। सेभ एज। अब यो मेरो फाइल चाहिँ कोबो क्लासभित्रको फोल्डरमा छ, मैले यहीँनिर सेभ गर्न गइरहेको छु। अब यहाँनिर तपाईँले गएर सिएसभी कमा डिलिमिनेटेड अप्सन राखेर चाहिँ सेभ गर्न सक्नुहुन्छ। अब यो हाम्रो सिएसभी फर्मेट पनि हाम्रो कन्भर्ट भइसकेको छ। अब यसलाई पनि सेभ गरेर क्लोज गरिसके पछाडि यो हाम्रो प्रोग्रामलाई न्यू गरेर अपलोड इन एक्सएलएस फर्म गरेर अपलोड गरौँ यहाँनिर। अब यो कोबो क्लास प्रिलोड भन्नेलाई मैले अपलोड गरेँ। अब यो अपलोड भइसके पछाडि हामीले गरेको हाम्रो लजिकहरू चाहिँ काम गरेको छ कि छैन भनेर चेक गर्न सक्छौँ। अब तपाईँले यसलाई डिप्लोय गर्न सक्नुहुन्छ। डिप्लोय गरेपछि यहाँनिर तपाईँको एरर मेसेज आएन भने चाहिँ तपाईँको प्रोग्राम ठिक छ भनेर बुझिन्छ साथीहरू। अब सेटिङमा गएर तपाईँले मिडियामा गएर क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको मिडिया फाइल अपलोड गर्न सक्नुहुन्छ। हाम्रो मिडिया फाइलको सिएसभी फर्मेट यहाँनिर छ। अब यसलाई अपलोड गरौँ। अब यो अपलोड गरिसके पछाडि एट्याच्ड फाइलमा तपाईँको मिडिया सिएसभी फाइल पनि अपलोड भएको छ साथीहरू। अब फर्ममा गएर रिडिप्लोय गरेर हेरौँ। त्यस पछाडि हाम्रो ओपनमा गएर तपाईँले क्लिक गर्नुभयो भने तपाईँको सिधै डेटा एन्ट्री म्यानुअल चाहिँ ओपन हुन्छ। अब यहाँनिर तपाईँले जिपिएस लोकेसनको लागि चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले सिरियल नम्बर 2 राखेँ। सिरियल नम्बर 2 राखेपछि चाहिँ हाम्रो नेम, सेक्स, डिस्ट्रिक्ट र डेस्टिनेसन कन्ट्री चाहिँ अटोलोड गरेको छ। अब 9 राखेपछि हाम्रो मिडिया फाइलको सिरियल नम्बर 9 भएको इन्फर्मेसन चाहिँ प्रदीप मेल रूपन्देही मलेसिया चाहिँ अटोलोड गरेको छ। यसरी हामीले आज प्रिलोड कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्यौँ। आगामी भिडियोहरूमा अरू इस्युजहरूको बारेमा भिडियो बनाउनेछु भन्दै आजलाई यति नै। धन्यवाद।